समय गर्दा सुन्दर समय दिनुभएको छ, सुन्दर दिन दिनुभएको छ। धन्यवाद हुन्छ म प्रत्येकलाई शासकको बुधबारसम्म आजको सेवासम्म श्रुतिको अन्तिमसम्म सहायता गर्नुभएको छ। साथ तपाईँको वचन सुन्न मिठाउनु बेला भएको छ, प्रत्येकलाई सहायता जोताउँदै हुनुहुन्छ, जसरी जोताउनु भएको छ र प्रत्येकलाई स्वागत गराउँछ। साथै धन्यवाद छ राजाको वचनमा वचनमा तपाईँको दर्शक पवित्र अगाडि गर्नुभएको छ। नयाँ विषय नयाँ सोचहरू पवित्र लगाइदिनु भएको छ। धन्यवाद छु यो दिनको लागि, यो समयको लागि, दिन तपाईँको आराधना गर्नु, तपाईँको वचन सुन्न दिनुभएको छ। धन्यवाद छु यो दिनको लागि, सबै कुरा यस प्रबन्धमा सम्पूर्ण जीवन प्रभु तपाईँकै पूर्ण Yes.
Dù nào cũng phải
उहाँ ख्रिस्ट हुनुहुन्छ, यसु ख्रिस्ट हुनुहुन्छ, जहाँ बास हुनुहुन्छ, जहाँ हृदयमा बास गर्नुहुन्छ, सबैको धन्यवाद। तपाईँको आराधना गर्नु कहिले थालिन्छ, तपाईँको आराधना गर्नु कहिले पछि आउँछ, त्यसले हाम्रो जीवन रहन्छ, विश्वास रहन्छ, तपाईँको आराधना गर्छ। यहाँहरू सबैलाई जय मसीह, स्वागत छ आजको संगतिमा। र हामी नयाँ अनुहार भन्दा पनि पुरानै अनुहार पनि देखिराखेका छौँ, पास्टरहरूलाई हामी देखिराखेका छौँ। अनि जब पास्टरहरू मिसन फिल्डबाट आउनुहुन्छ भने सायद कन्फरेन्स आउनु लागेको जस्तो पनि अनुभव हुन्छ, तर कन्फरेन्स आइरहेको त छैन। पास्टर समीरलाई, पास्टर रोहितलाई हामी देखिरहेका छौँ, अनि अलि एक दुई हप्ता अगाडिदेखि हामी पास्टर विक्रम विशाललाई देखिरहेका छौँ। जति पनि हामी यहाँ छौँ, प्रभुलाई धन्यवाद होस्, हामी एकले अर्कालाई ताली बजाएर स्वागत गर्छौँ। हुन्छ, हाम्रो सूचनाहरू यथावतै छन्। बाइबल कलेज चलिरहेको छ, यहाँहरूले सहभागी हुन सक्नुहुनेछ, सँगै हाम्रा जुमबाट हुने कक्षाहरू पनि भइरहेका छन्। अघिल्लो हप्ताबाट
मिसन भेला सुरु भएको छ जुममा, आज बुधबार बेलुका पनि हुने नै छ। 6:10 जाँदा यहाँहरू सबैजना जोडिन सक्नुहुन्छ, 6 बजेदेखि नै जुम खुल्ला हुनेछ। त्यसै गरी हाम्रो रेडियो नेपालबाट र टिभी टुडेबाट प्रेमको सन्देश रेडियो कार्यक्रम र टिभी कार्यक्रम प्रसारण भइरहेका छन्, हजुरहरूले निरन्तर सुन्न सक्नुहुन्छ र अरूलाई पनि बताउन सक्नुहुनेछ। शुक्रबारको दिनमा हाम्रो प्रार्थना सङ्गति भइरहेको छ र हामी सुसमाचार प्रचारलाई पनि निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ र हजुरहरू सहभागी हुन सक्नुहुनेछ। यिनै सूचनाहरू छन् र यस सङ्गति पछि दिदीबहिनी सङ्गति पनि हुनेछ। अरू सन्देशहरूमा, मुख्य सन्देशहरूमा जानुभन्दा अगाडि हामी एउटा खण्डबाट थोरै म पढ्न चाहन्छु। हामी पहिलो राजाको पुस्तक पल्टाउन सक्छौँ र यसको 19 अध्यायबाट थोरै कुरा पढ्न चाहन्छु। 19:4 हामी हेर्न सक्छौँ, पहिलो राजा 19:4। तर उनी आफू चाहिँ एक दिनको बाटो उजाड स्थानभित्र गए, आए र एउटा झ्याउको रूप उनी बसे, अनि उनले मर्न पाऊँ भनी आफ्ना निम्ति बिन्ती गरे। अनि उनले भने, भयो हे परमप्रभु, अब मेरो प्राण लिनुहोस्, किनकि म मेरा पिता पुर्खाहरूभन्दा असल छैन। अनि जब उनी झ्याउको रूपमुनि ढल्केर सुते, तब हेर एउटा स्वर्गदूतले उनलाई छोए र उनलाई भने, उठ र खाऊ। अनि जब उनले हेरे, तब हेर उनको सिरान्ले र ताता कोइलाहरूमा फुलिएको एउटा रोटी र एउटा सुराही पानी रहेछ। अनि उनले खाए अनि पिए अनि फेरि ढल्के। अनि दोस्रो पल्ट परमप्रभुका दूत फेरि आए र उनलाई छोएर भने, उठ र खाऊ, किनभने तिम्रा निम्ति बाटो साह्रै लामो छ। तब उनी उठे र खाए अनि पिए, अनि त्यही भोजनको बलले उनी 40 दिन र 40 रात परमेश्वरको पर्वत होरेबसम्म हिँडेर गए। यहाँको सन्दर्भलाई हामी हेर्छौँ भनेदेखि एलियालाई जुन प्रकारले एलियाको जीवनलाई हामी देख्न सक्छौँ, उनको सेवकायलाई हामी अगाडिदेखि देख्न सक्छौँ भने, यतिखेर इजरायलका राजाहरूमध्ये सबैभन्दा दुष्ट राजा आहाबले शासन गरिरहेका छन् र अगमवक्ताको रूपमा एलिया छन्। र एलियाले जब अबको केही समयसम्म पानी पर्ने छैन भनेर भन्दै गर्दाखेरि, न शीत पर्छ न पानी पर्छ भनेर भनेपछि देशमा पुरै अनिकाल भएको, पानी नपरेको कुराहरू हामी अगाडि 17 अध्यायदेखि हेर्दै आउँदा देख्न सक्दछौँ। र त्यस पछाडि जब 18 अध्यायमा एउटा एकदमै रोमाञ्चक घटना हामी देख्न सक्छौँ, जहाँ चाहिँ एलियाका परमेश्वरको महानता धेरै मानिसहरूले देख्छन् र विश्वास गर्दछन्। अनि त्यस पछाडि बाल र असेराका ती पुजारीहरूलाई मारेको कुराहरू हामी पाउन सक्छौँ एलियाले। अनि त्यस पछाडि उनी भाग्दै गर्दाखेरि, इजुएलले मार्ने भनेर भाग्दै गर्दाखेरिको सन्दर्भ हामी यहाँ पाउँछौँ। र उनी जब लुकेर बसिरहेका छन् भने परमेश्वरका स्वर्गदूतले उनलाई पानी खुवाएको कुरा, रोटी खुवाएको कुरा हामी यहाँ देख्न सक्दछौँ। अनि योभन्दा अगाडि पनि हामी हेर्न सक्छौँ भने परमेश्वरले एलियालाई कागहरूद्वारा खुवाउनुहुन्छ, होइन, करित खोल्सामा चाहिँ कागहरूद्वारा रोटी र मासु खुवाएको हामी देख्न सक्छौँ। त्यस पछाडि हामी 17 अध्यायमै हामी हेर्छौँ भने विधवा, सारपतको विधवाद्वारा परमेश्वरले खुवाउनु भएको हामी देख्छौँ। थोरै कुरा उनीहरूसँग छ, तर एलियाको कारणले गर्दा, एलियाका परमेश्वरको कारणले गर्दाखेरि सारपतको विधवा पनि त्यो अनिकालको समय हामीलाई थाहा छ, 3 वर्ष 6 महिनासम्म, 3.5 वर्षसम्म अनिकाल परेको छ। र त्यो अब त्यो अवधिभर पानी नपरेसम्म, सहजता नभएसम्म कि परमेश्वरले खुवाउनु भएको, होइन, प्रशस्त भएको हामी देख्न सक्दछौँ। भनेपछि कागहरूद्वारा परमेश्वरले खुवाउनुहुन्छ, अनि कागले कहाँबाट ल्याउँछ त्यो एलियालाई थाहा छैन, हामीलाई पनि थाहा छैन कहाँबाट ल्यायो, होइन, परमेश्वरले खुवाउनु भयो। त्यसो विधवा, सारपतको विधवा जोसँग थोरै कुरा छ, त्यति खाएर उसको छोरा र ऊ अब हामी मर्ने भनेर उनीहरू त्यसरी अन्तिम समयमा बाँचिरहेको अवस्था छ, तर परमेश्वरले खुवाउनुहुन्छ, एलियालाई पनि खुवाउनुहुन्छ र उनीहरूलाई पनि निरन्तर खुवाउनुहुन्छ। त्यसै गरी यहाँ हामी हेर्छौँ यो पढेको खण्डमा भनेदेखि स्वर्गदूतले होरेब पर्वतमा पानी र रोटी फेरि खुवाएको हामी देख्न सक्दछौँ। भनेपछि परमेश्वरको यो प्रबन्धलाई हामी याद गरौँ, होइन, परमेश्वरको यो महानतालाई हामी याद गरौँ। दाउदले भजन सङ्ग्रह 23 त्यही भएर भन्छन्, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको घटी हुँदैन, न उहाँले मलाई के गर्नुहुन्छ त्यसका विवरणहरू तल दिँदछन्। त्यो अनुभव दाउदलाई छ, अनि दाउदले भने जस्तै गरी हामी भन्न सक्छौँ कि परमेश्वर हाम्रो असल गोठालो हुनुहुन्छ, उहाँले हाम्रो सबै कुरामाथि, होइन,
वास्ता गर्नुहुन्छ, सहायता गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। कहिलेकाहीँ हामी यहाँ एलियाको जस्तै परिस्थितिमा पुग्न सक्छौँ, प्रभु अब हामी मसँग केही पनि उपाय छैन, सकियो सबै उपायहरू, मसँग अब सिद्धि हो, मैले भन्ने ठाउँ पनि कहीँ छैन, होइन मैले मेरो बह पोखाउने ठाउँ पनि कहीँ छैन, अब सबै उपायहरू सिद्धियो। तर परमेश्वरसँग धेरै उपायहरू छन्, परमेश्वरले हामीलाई कुनै न कुनै तरिकाले आफ्ना जनहरूको हेरचाह गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। हामी जे कुराको पछि लाग्छौँ हामी त्यसैको प्रबन्धमा जिउँछौँ। अवश्य पनि हामी परमेश्वरको पछि लागेका छौँ भने हामी परमेश्वरले हाम्रो जीवनमा प्रबन्ध गर्नुहुन्छ भन्ने कुरामा निश्चित भएर हामी जिउन सक्दछौँ। हामीले ख्रिस्टलाई होइन, यसो ख्रिस्टलाई वा उहाँबाट खायौँ भनेदेखि, लियौँ भनेदेखि हामी उहाँको प्रबन्धमा भइरहन्छौँ, हामी उहाँबाटै खाइरहन्छौँ सधैँ। यूहन्नाको पुस्तक सुसमाचार यूहन्ना हामी 6 अध्यायमा हेऱ्यौँ भनेदेखि उहाँ त्यो रोटी हुनुहुन्छ, त्यो पानी हुनुहुन्छ, हामी उहाँबाटै खाइरहन्छौँ। त्यति मात्र होइन, हाम्रा परिस्थितिहरूमा, हाम्रा सबै अवस्थाहरूमा परमेश्वर हाम्रो साथ हुनुहुन्छ। उहाँले हामीलाई कहिले छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न। मानिसले उहाँबाट खायो भने कहिले मर्ने छैन, अनि किनकि उहाँ अनन्त हुनुहुन्छ। होइन पाशुबाले अस्ति भनेको एउटा कुरा थियो, त्यो हेर्दा साधारण जस्तो लागिरहेको थियो मलाई, तर पछि गएर निकै मनन गरेँ मैले। मानिसको जीवन चाहिँ 1 अरब वर्षको होइन, हामी यहाँ 60-70 वर्ष जिउनको लागि मानिसहरूले कति धेरै सङ्घर्ष, 100 वर्षको लागि कति धेरै मेहनत सङ्घर्षहरू गरिरहेका छन्। तर वास्तवमा त्यो 100 वर्षको जीवन होइन, त्यसको लागि हामी जति सङ्घर्ष गरे पनि, जति उपलब्धि गरे पनि त्यसलाई हामी छोडेरै जाने। तर उहाँले भन्दै गर्दा 1 अरब वर्षको होइन मान्छेको जीवन भन्नुभएको थियो, 1 अरब वर्ष अनि तर अनन्त जीवन। अनि हामी क्रिस्चियन जीवन चाहिँ अनन्त जीवन, अनि अनन्तसम्म रहने जीवन हामीले पाएका छौँ भने यहाँ रहने जीवनको लागि पनि हाम्रो परमेश्वरले हाम्रो निम्ति सब कुराको प्रबन्ध गर्नुहुन्छ। यीशु ख्रीष्ट आफैले भन्नुभयो मत्ती 6 अध्यायको अन्तिमतिर कि होइन, सबै कुरा अरूले खोज्छन् तर हामी त त्यसो गर्दैनौँ, परमेश्वरले हामीलाई के कुराको खाँचो छ भने जान्नुहुन्छ। कतिपटक हामीले उहाँले हामीलाई आशिष दिन, भौतिक थोकहरू दिनु भएन, हामीले मागेको कुराहरू भएन भने जस्तो हाम्रो बुझाइ हुनसक्छ। एउटा पद हामी याद गर्दै गर्दा व्यवस्था 28 अध्यायको 14 पदमा परमप्रभुले चाहिँ तिमीहरूलाई पुछ होइन तर शिर बनाउनु हुनेछ, तल होइन तर माथि राख्नुहुनेछ भनेर भन्दै गर्दाखेरि चाहिँ के हो भनेदेखि त्यो मान्छेले त्यही भौतिक कुराहरूले नै है प्रभु तपाईँले भन्नुभएको छ तर म कहिल्यै शिरमा पुगिनँ, म तलै पुगिरहेँ भन्ने खालको बुझाइ पनि हुनसक्छ। तर हामी त्यो शिरमा बसालिएको कुरालाई बिर्सिन्छौँ, अनि हामी ख्रिस्टमा को हौँ भन्ने कुरा हामी बिर्सिन्छौँ। हामी विश्वास गरेकै दिन होइन 95-वटाभन्दा बढी कुराहरू हाम्रो जीवनमा भइसकेको हुन्छ, त्यो पदीय सत्यताको बारेमा हामी बारम्बार भन्छौँ। यसैले गर्दा हामी ख्रिस्टसँगै बसालिएका छौँ, बाइबलले त्यही कुरा बताउँछ होइन, एफिसीको पुस्तक अरू पुस्तकमा हामी पढ्छौँ भनेदेखि, अनि हामी त्यहाँ छौँ, त्यो कुरा हामी त्यहाँ बसालिएको कुरा बिर्सेर यहीँ भएन कि भनेर कहिलेकाहीँ त्यो पदलाई लिएर खै त पुच्छर होइन शिर भन्नुभएको छ, फेर्नु होइन टुप्पामा भन्नुभएको छ भन्ने बुझाइ पनि हुनसक्छ। हामी संसारमा हामीलाई भौतिक कुराहरूको आवश्यकता छ, पर्दछ, तर यी सबै कुराहरू पनि परमेश्वरले हामीलाई उपलब्ध गराउन सक्नुहुन्छ। कतिचोटि भौतिक थोकहरूले चाहिँ मानिसहरूले भौतिक थोकहरूलाई चाहिँ के बनाइरहेका हुन्छन्, यिनीहरू चाहिँ हामीहरू मालिक हुन्, हाम्रो मालिक हुन् भन्ने बनाइरहेको हुनसक्छ। वास्तवमा यो गलत हो, यी सबै हाम्रो सेवकहरू, यसले हाम्रो सेवा गर्छ यी कुराहरू, अनि त्यसलाई हामीले माथि राख्यौँ भने हामी कतिचोटि विचलित भएको अवस्थामा हुन पुग्दछौँ। हामी दानियलको जीवनमा हेऱ्यौँ भने, उनका साथीहरूको जीवनमा हेऱ्यौँ भने त्यो कुरा देख्छौँ कि परमेश्वर हामीलाई भट्टीबाट बचाउनको लागि होइन तयार हुनुहुन्छ। हामी चाहिँ भट्टीदेखि भाग्ने प्रयास गर्दैनौँ, तर परमेश्वर हामीसँग भट्टीमा हुन चाहनुहुन्छ, उपस्थित हुनुहुन्छ। त्यसकारण यो सन्दर्भलाई फेरि पनि याद गरौँ कि कागले खुवाउँछ, कागले कहाँबाट ल्याउँछ थाहा छैन होइन, स्वर्गदूतले खुवाउनुहुन्छ, त्यसपछि सारपतको विधवालाई, यसरी परमेश्वरको मानिसलाई परमेश्वरले खुवाउनुहुन्छ, जुटाउनुहुन्छ। उहाँको प्रबन्धमा हामी जिउँछौँ र एफिसिएको 3 पद अनुसार होइन स्वर्गीय स्थानहरूमा हामीलाई सबै कुराहरूले ख्रिस्टमा आशित पार्नुभएको कुरामा हामी आनन्द मनाउँछौँ। अघि भजन पनि आएको थियो होइन, मसित जाउँ पिताको घरमा जहाँ आनन्द आनन्द छ होइन, त्यहाँ चाहिँ सब कुरा छ, यहाँ जे छ त्यसमा पनि हामी परमेश्वरले गर्नुहुन्छ भनेर हामी जिउँछौँ। प्रभुले हामीलाई सहायता गर्नुभएको सुन्छ। हामी पास्टर गणेशलाई स्वागत गरौँ। गाली बजाउनुहुन्छ कि हामी उत्पत्ति 3:9 हेर्नेछौँ। यहाँ छेउ यस्तो लेखिएको छ, अनि परमप्रभु परमेश्वरले आदमलाई बोलाउनु भयो र तिनलाई भन्नुभयो तिमी कहाँ छौ। अब यो चाहिँ उनीहरूले पाप गरेपछि
परमेश्वरको आज्ञा उल्लङ्घन गरेपछि परमेश्वर येशू ख्रीष्ट आउनुहुन्छ बगैँचामा त भन्नुहुन्छ, परमेश्वरले आदमलाई बोलाउँदै भन्नुहुन्छ, अनि तिमी कहाँ छौ? हामी विशेष गरेर सम्पूर्ण कुराको इन्चार्ज चाहिँ होइन, सम्पूर्ण कुराको इन्चार्जलाई के भन्छ, के भन्नु, ओके, सम्पूर्ण कुराको मालिक, सम्पूर्ण कुराको मालिक चाहिँ परमेश्वर हुनुहुन्छ होइन। जब हामी उत्पत्ति एक अध्याय हेर्छौँ भने उहाँले बनाउनुहुन्छ यो सम्पूर्ण संसार चाहिँ, उहाँले बनाउनुहुन्छ, उहाँ चाहिँ यसको सृष्टिकर्ता हुनुहुन्छ। अरू कसैले बनाएन, अरूसँग अरूले बनाउन सक्दैन, हामी पनि बनाउन सक्दैनौँ। यो बनाएको कुराहरूलाई खोजतलास गर्न सकौँला अनि त्यसपछि अझै यसलाई बिगार्न चाहिँ सकौँला, मानिसहरू त्यसमा पोख्द छन् अनि बिगार्दैछन्, तर बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ होइन। यो सारा संसारलाई बनाउने येशू ख्रीष्ट हुनुहुन्छ होइन, जुन हामी यौना एक एकमा देख्न सक्छौँ। त्यसपछि उहाँले मानिसलाई बनाउनुहुन्छ, मानिसलाई आज्ञा दिनुहुन्छ, मानिसले आज्ञा उल्लङ्घन गर्छ, र मानिसले आज्ञा उल्लङ्घन गरेपछि पनि उहाँ चाहिँ इन्चार्ज हुनुहुन्छ अनि उहाँ आउनुहुन्छ अनि उहाँले मानिसलाई भन्नुहुन्छ होइन, तिमी कहाँ छौ? त्यसपछि आदमको विषयमा, हब्बाको विषयमा, सर्पको विषयमा उहाँले न्याय बोल्नुहुन्छ र न्यायकर्ता चाहिँ परमेश्वर हुनुहुन्छ। अनि त्यसपछि जब हामी कैन र हाबिललाई चार अध्यायमा हेर्छौँ भने कैनले हाबिलको हत्या गर्छन् अनि त्यहाँ पनि परमेश्वर इन्चार्ज हुनुहुन्छ अनि परमेश्वर आउनुहुन्छ र त्यहाँ छेउ बोल्नुहुन्छ। जब हामी शैतानको आक्रमणलाई हेर्छौँ भने सबभन्दा पहिला उसले आदम र हब्बाको अथवा विवाहलाई आक्रमण गरेको हामी देख्न सक्छौँ। जहिले पनि शैतानको तारो भनेको चाहिँ विवाह हो होइन, उसले विवाहलाई बिगार्न चाहन्छ, तर परमेश्वरले विवाहलाई बनाउनुहुन्छ। अनि यदि मेरो विवाह बिग्रेको छ भने पनि परमेश्वर मेरो दुलाह हुनुहुन्छ, येशू ख्रीष्ट मेरो दुलाह हुनुहुन्छ, येशू ख्रीष्टले चाहिँ मलाई कहिले पनि धोका दिनुहुन्न, उहाँ चाहिँ मेरो सधैँ साथमा रहनुहुन्छ। अनि सँगै फेरि विवाहमा शैतानले आक्रमण गर्छ, विवाहमा समस्या हुन्छ आदम र हब्बाको बिचमा, कारण किन आदमले चाहिँ हब्बालाई दोष लाउँछन् अनि त्यसपछि हब्बाले चाहिँ सर्पलाई एकअर्कालाई दोष लाउने कुरा जब हामी देख्छौँ भने त्यहाँ चाहिँ विवाहमा समस्या आएको हामी देख्छौँ। बिस्तारै त्यो चार अध्यायमा परिवारमा फैलिएको हामी देख्न सक्छौँ, कैन र हाबिलको जीवनमा, सन्तानहरूमा। अनि त्यसपछि जब हामी छ अध्यायमा हेर्छौँ भने सारा संसारमा चाहिँ समस्या भएको, सारा समुदायमा, सारा संसारमा समस्या भएको, अब त्यहाँ छेउ पनि परमेश्वर इन्चार्ज हुनुहुन्छ, त्यसको पनि मालिक, त्यसलाई पनि छिनोफानो गर्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँले नोहालाई चुन्नुहुन्छ अनि त्यसपछि नोहालाई चाहिँ परमेश्वरले अनुग्रह देखाउनुहुन्छ, अरू सबै मानिसहरूलाई, अरू सबै थोकहरूलाई चाहिँ उहाँले नष्ट पार्नुहुन्छ। त्यसपछि नोहासित उहाँले करार बाँध्नुहुन्छ, नोहाकै छोराका सन्तानहरू चाहिँ तपाईँ हामी भएको हामी यहाँ पाउन सक्छौँ, नोहाको परिवार। त्यसपछि एघार अध्यायमा हामी जान्छौँ भने बाबेलको धरहरा हुन्छ, त्यहाँ पनि मानिसहरूले परमेश्वरले भन्नुहुन्छ फल्दै फुल्दै वृद्धि हुँदै जानको निम्ति उनीहरू एकै ठाउँमा रहेर चाहिँ परमेश्वरको योजनाभन्दा विपरीत एकतामा उनीहरू जान्छन् अनि त्यहाँ पनि परमेश्वर इन्चार्ज हुनुहुन्छ, त्यहाँ पनि परमेश्वर न्यायी हुनुहुन्छ, त्यहाँ पनि परमेश्वर आउनुहुन्छ। अनि त्यसपछि उहाँले भाषा खलबलाइदिनुहुन्छ होइन, हामी यो जाति जातिहरू उहाँले यहाँबाट खलबलाइदिनुहुन्छ, भाषा भाषा उहाँले खलबलाइदिनुहुन्छ, अनि यो चाहिँ परमेश्वर चाहिँ यसको इन्चार्ज हुनुहुन्छ। अनि त्यसपछि हामीलाई थाहा छ जब हामी प्रकाशको पुस्तकमा हामी हेर्छौँ भने येशू ख्रीष्ट चाहिँ सिंहासनमा बस्नुभएको छ, थुमालाई हामी सिंहासनमा हामी देख्छौँ, अनि त्यो सिंहासन चाहिँ यस्तो सिंहासन हो, त्यो सम्पूर्ण सिंहासन माथि शासन गर्ने सिंहासन हो, अनि त्यो सिंहासन जुन सिंहासनको अगाडि चाहिँ अरू कोही सिंहासनमा छ भने त्यो पनि झुक्नुपर्छ, सबभन्दा ठुलो, सबभन्दा अधिकार सम्पन्न सिंहासनमा चाहिँ हामी प्रकाश पाँच र छ अध्यायमा थुमालाई विराजमान भएको। अझ सुन्दर कुरा हामी देख्छौँ भने थुमा चाहिँ माझमा रहेको, माझमा भन्ने शब्द छ त्यहाँ चाहिँ सम्पूर्ण कुराको निचोड होइन, सम्पूर्ण कुरामाथि शासन गर्ने चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ चाहिँ थुमा जस्तै हाम्रो निम्ति क्रुसमा आफ्नो रगत बगाउनु भयो, उहाँले नै सम्पूर्ण कुराको चाहिँ शासन गर्नुहुन्छ। अनि यो दृष्टिकोण चाहिँ विश्वासीलाई आवश्यक छ, मेरो जीवनमा गडबडी होला तर थुमा चाहिँ सिंहासनमा हुनुहुन्छ, म रोगी बिरामी होला थुमा चाहिँ सिंहासनमा हुनुहुन्छ, मेरो परिवारमा गडबडी होला तर थुमा चाहिँ सिंहासनमा हुनुहुन्छ, मेरो विवाहमा गडबड होला तर थुमा चाहिँ सिंहासनमा हुनुहुन्छ, संसारले मलाई सताइरहेको होला थुमा चाहिँ सिंहासनमा हुनुहुन्छ, होइन म अप्ठ्यारो अवस्थामा छु थुमा चाहिँ सिंहासनमा हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ सिंहासनमा हुनुहुन्छ, सम्पूर्ण सिंहासनमाथि चाहिँ राज गर्न सक्नुहुन्छ। अनि त्यति मात्र होइन, उहाँसँग मेरो शिरा माथि हुन्छ, उहाँसँग म सिधै कुरा गर्न सक्छु,
र उहाँसँग म सिधै माग्न सक्छु अनि वाह होइन यसले चाहिँ विश्वासी जीवनलाई सुन्दर बनाउँछ अनि यसले चाहिँ गहिरोमा लान्छ मलाई परमेश्वरको गहिराईमा लाँदछ अनि यसले मलाई सोच्न बाध्य तुल्याउँदछ र परमेश्वर हुनुहुन्छ अनि के कुरा चाहिँ म माग्न सक्दिनँ म सारा कुरा माग्न सक्छु कारण किन सिंहासन सम्पूर्ण सिंहासनमाथिको सिंहासनमा विराजमान हुने सँग चाहिँ मेरो सिधा माध्यम छ तपाईँ र मेरो हाम्रो चाहिँ सिधा माध्यम छ अनि त्यति मात्र होइन जब हामीले यो उत्पत्ति तिनको नौलाई हामी हेर्छौँ भने त्यही परमेश्वर आदमलाई खोज्न आउनुहुन्छ उहाँ हुनुहुन्छ जहिले पनि उहाँ हुनुहुन्छ नि यो सिद्धान्त हामीलाई राम्रोसँग थाहा छ बाइबलमा कुन चाहिँ एउटा यस्तो व्यक्ति छ जो चाहिँ परमेश्वरभन्दा पहिला भएको छ कोही पनि त्यस्तो व्यक्ति छैन जो परमेश्वरभन्दा पहिला भएको छ याद गर्नुहोस् त कर्नेलियसले चाहिँ परमेश्वरलाई खोजिरहेका थिए होइन कर्नेलियसले होइन कर्नेलियसले भन्दा सबभन्दा पहिला नै परमेश्वरले खोजिराख्नु भएको थियो यसो ख्रिस्ट हराएकाहरूलाई खोज्न आउनु भयो परमेश्वरले पहिला खोज्नु भयो मात्र त्यो खोजाइको जवाफ चाहिँ कर्नेलियसले दिए र उनले पाए परमेश्वरलाई अनि त्यसरी नै परमेश्वरले सबलाई बोलाउनुहुन्छ अनि कर्नेलियसको जस्तै अनि यसो ख्रिस्ट सबैको सबैलाई मुक्तिमा डोर्याउन चाहनुहुन्छ अनि ती मानिसहरू जसले चाहिँ जवाफ दिन्छन् अनि जसले चाहिँ उत्तर दिन्छन् अनि जसले चाहिँ आउँछन् अनि उनीहरूले चाहिँ मुक्ति पाउँछ अनि बाइबलमा को चाहिँ त्यस्तो व्यक्ति छ अनि यहाँ चाहिँ सबभन्दा पहिला आदम र हब्बाले पाप गरी छिनोफानो गर्नु परमेश्वर आउनुहुन्छ आदम र हब्बा त लुकिरहेका थिए उनीहरू त डराइरहेका थिए उनीहरूमा त लाज थियो उनीहरूमा त डर थियो उनीहरूमा त घृणा थियो उनीहरू परमेश्वरबाट लुकिरहेका थिए को आयो परमेश्वर आउनुभयो जहिले पनि परमेश्वर आउनुहुन्छ बाइबलमा कुनै पनि पात्र छैन जो चाहिँ पहिला भयो अनि अब्राहम चाहिँ आफ्नो देशमा व्यस्त थिए अब्राहमलाई बोलाउन परमेश्वर पहिला जानुभयो अनि याकुब आफ्नो कार्यहरूमा व्यस्त थिए याकुबलाई परमेश्वरले बोलाउनु भयो त्यसपछि जब हामी मोसालाई देख्छौँ भने मोसा भेडा बाख्रा चलाउँदै थियो र 40 वर्षसम्म चाहिँ फारोको राजदरबारमा बसेका व्यक्ति 40 वर्षसम्म उनी उजाड भूमिमा अल्लारे भएर हिँडिरहेका थिए अवश्य पनि परमेश्वरको केही न केही उद्देश्य त थियो त्यो उनलाई तोड्नु थियो र पनि पहिला परमेश्वर आउनुहुन्छ जलिरहेको पोथ्रामा मसाले नखोज्दा नखोज्दै पनि पहिला चाहिँ परमेश्वर आउनुहुन्छ जलिरहेको पोथ्रामा अनि उहाँले अनि मसालाई बोलाउनुहुन्छ अनि दाउद जो दाउदभन्दा पनि पहिला सामुएल जो परमेश्वर बोल्नु भएको हो कि होइन भनेर बुझ्न पनि उनलाई कठिनाई भइरहेको थियो चौथो पल्ट उनले बुझे उनलाई एलीको मार्गनिर्देशनको आवश्यकता थियो अनि सामुएलको जीवनमा पनि पहिला चाहिँ परमेश्वर आउनुहुन्छ अनि जुनसुकै त्यसपछि दाउदको जीवनमा हामी हेर्छौँ त्यसपछि कुन चाहिँ पात्र होला अनि जब हामी पावलको जीवनमा हेर्छौँ भने पावल त मण्डलीलाई सताइरहेका थिए तर दमस्कसको बाटोमा यसो स्वयं आफै आउनुहुन्छ अनि त्यसपछि पावलले बुझ्छ त्यसपछि पावलले भन्छन् अँ यो भनौँ अनुग्रहद्वारा नै हो कारण किन म त मण्डलीलाई सताउन हिँडिरहेको थिएँ मैले परमेश्वरलाई गलत तरिकाले व्याख्या गरेर बरु परमेश्वरको कार्यलाई भत्काउँदै हिँडिरहेको थिएँ यसो ख्रिस्टको कार्यलाई जे सही थियो जे सत्य थियो त्यसलाई मैले भत्काउँदै हिँडिरहेको थिएँ तर पहिला को आउनुभयो यसो ख्रिस्ट आउनुभयो त्यहाँ चाहिँ जहाँ अनि जब हामी चेलाहरूको जीवनमा हेर्छौँ भने त्यहाँ थियो पत्रुस थिए याकुब थिए यहुन्ना थिए त्यसपछि अरू थिए उनीहरू के गर्दै थिए उनीहरू आफ्नो कार्यमा व्यस्त थिए न उनीहरू 31 दिन यहुन्नाको पछि लागिरहेका थिए 2 जना तर पहिला को आउनुभयो पहिला यसो ख्रिस्ट आउनुभयो यसो ख्रिस्टले भन्नुभयो मेरो पछि लाग्यो अनि जहाँ पनि होइन परमेश्वर नै आउनुहुन्छ अनि यहाँ पनि आदम र हब्बाको जीवनमा चाहिँ समस्या छ हो उनीहरू आफ्नो समाधान आफै खोज्छन् र पनि त्यो असम्भव छ अनि त्यो समाधान होइन यहाँ छेउ उनीहरूलाई परमेश्वरको आवश्यकता छ अनि यहाँ छेउ चाहिँ परमेश्वर पहिला हुन आवश्यकता छ यसो ख्रिस्ट पहिला हुन आवश्यकता छ अनि मेरो जीवनमा चाहिँ यसो ख्रिस्ट पहिला हुन चाहिँ महत्त्वपूर्ण कुरा म पहिला होइन अनि यो सेवकाईमा म पहिला गाँसिएको होइन यसो ख्रिस्टले ल्याउनु भयो अनि यसो ख्रिस्टले उहाँको मानिसहरूलाई उहाँको अभिषिक्त जनहरूलाई चलाउनु भयो अनि उहाँले नै म बसिरहेको ठाउँमा चाहिँ सुसमाचार पुऱ्याउनु भयो याद गर्नुहोस् त हामी बसेको ठाउँमा सुसमाचार आयो तपाईँ र म बसेको ठाउँमा सोच्नुहोस् त सुसमाचार जब हामीलाई पहिलोचोटि प्रचार गरियो हाम्रो परिवारमा अथवा हामी के गरिरहेका छौँ हाम्रो घरमा सुसमाचार आयो यसो ख्रिस्ट चाहिँ हामीलाई खोज्दै आउनुभयो यदि हामीले खोज्नुपर्ने हो भने कहाँ छेउ खोज्ने उहाँले चाहिँ खोज्दै उहाँ चाहिँ पहिला मेरो जीवनमा आउनुभयो अनि यो चाहिँ अनुग्रह हो यो चाहिँ अनुग्रह हो सम्पूर्ण कुराको इन्चार्ज सम्पूर्ण कुराको मालिक मलाई खोज्दै हुनुहुन्छ अनि त्यसपछि वास्तवमै
मैले परमेश्वरलाई भेटेको होइन, परमेश्वरले चाहिँ मलाई भेट्नुभयो अनि मैले परमेश्वरलाई भेटेँ। पहिला चाहिँ उहाँले मलाई भेट्नुभयो अनि त्यसपछि मैले उहाँलाई भेटेँ। पहिला चाहिँ यो उहाँको सेवक आयो अनि उहाँको अनुग्रहद्वारा अब म भन्न सक्छु यो हाम्रो सेवक आयो, यो मेरो सेवक आयो। एउटा पास्टरले जब यो अनुग्रहको सिद्धान्तलाई बुझ्दछ उसले भन्न सक्छ यो मेरो सेवक आयो। पहिला चाहिँ परमेश्वरको सेवक आयो, परमेश्वरले यो होइन एउटा पास्टरको जिम्मामा सुम्पिदिनु भएको छ। अनि उहाँ चाहिँ जहिले पनि पहिला होइन पहिला चाहिँ आउनुहुन्छ। अनि याद गरौँ त जब हामी पाप गर्छौँ भने हाम्रो विश्वासी जीवनमा पनि हामी भागिरहेका हुन्छौँ अधिकांशसम्म, तर उहाँ आउनुहुन्छ पहिला होइन पवित्र आत्माको आवाजलाई लिएर, वचनको आवाजलाई लिएर, परमेश्वरको मार्ग निर्देशनलाई लिएर उहाँ आउनुहुन्छ। अनि यो चाहिँ सुन्दर कुरा, तपाईँ नै आउनुहोस् होइन, कारण किन म पापबाट विक्षिप्त हुन्छु, म मेरो दैनिक जीवनको व्यस्तताबाट विक्षिप्त हुन्छु, म चाहिँ भनौँ न आफ्नै पुरानो पाप स्वभावमा कतिपय समयमा व्यस्त हुन्छु, तर तपाईँ आउन जरुरी छ, यसु ख्रिस्ट आउन जरुरी छ। यसु ख्रिस्ट कारण उहाँ चाहिँ सम्पूर्ण कुराको मालिक हुनुहुन्छ, उहाँमा म भरोसा गर्छु अनि उहाँ चाहिँ जहिले पनि मेरो जीवनमा पहिला आउनुहुन्छ। त्यही भएर हामी भन्छौँ प्रभु हस्तक्षेप गर्नुहोस्। अनि यो चाहिँ सुन्दर प्रार्थना हो अनि मलाई जहिले पनि बिहान यो प्रार्थना गर्नु मनपर्छ कि तपाईँले हस्तक्षेप गर्नुहोस्। मलाई थाहा छैन मैले के बोल्नु पर्ने, मैले बोलेँ भने मानिसहरू हाँस्छन् अथवा त्यहाँ छेउ कहिलेकाहीँ म मानिसहरूको निन्दा गर्न पुग्छु, तर तपाईँले हस्तक्षेप गर्नुहोस् मेरो बोलीमा, मेरो सोचमा तपाईँले हस्तक्षेप गर्नुहोस्, यो सेवकाईमा तपाईँले हस्तक्षेप गर्नुहोस्। प्रभु म मेरो स्वतन्त्र इच्छाले तपाईँलाई अनुमति दिन्छु कि मेरो जीवनमा हस्तक्षेप गर्नुहोस् र यसलाई लानुहोस् अनि यसलाई चलाउनुहोस्। यो ढुङ्गालाई चलाउने चाहिँ तपाईँ हुनुहुन्छ, म मात्र एउटा ढुङ्गा हो, मलाई ढुङ्गा जस्तो बनाउनुहोस् अनि तपाईँ जहाँ चाहनुहुन्छ त्यहीँ लानुहोस्, त्यहीँ लानुहोस्। अनि यो चाहिँ एउटा भनौँ न विश्वासीको जीवनमा एउटा सुन्दर कुरा रहेको छ। यसरी पनि होइन हामीले हाम्रो विश्वासी जीवनलाई हेर्न जरुरी छ। आमेन। हुन्छ, पास्टर बुवालाई हामी स्वागत गर्न सक्छौँ। सब थोक परमेश्वर हुनुहुन्छ होइन, हामी हुनुभन्दा अगाडि नै परमेश्वर हुनुहुन्छ, हामी हुनुभन्दा नहुँदा नै परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनको सबै कुरा महत्त्वपूर्ण कुरा त्यो चाहिँ साँच्चै नै यो कुरालाई यी सबै परमेश्वरको सामर्थ्यलाई परमेश्वरको त्यो शक्तिलाई जब हामी गहिरो प्रकारले अध्ययन गर्छौँ, परमेश्वरको सोचलाई जब हामी विचार गर्छौँ, परमेश्वरको चरित्रलाई हामी विचार गरौँ, त्यसपछि जहिले उहाँलाई परमेश्वर बनायो त्यो गहिराईमा गएपछि चाहिँ हामी पनि साँच्चै नै परमेश्वर को हुनुहुन्छ होइन। दाउदले साँच्चै आफ्ना सबै भजन सङ्ग्रह जति पनि हामीले दाउदका भजनहरू पढ्छौँ त्यहाँ त्यही परमेश्वरको सोचलाई हामी देख्छौँ। परमेश्वरलाई तपाईँ सर्वशक्तिमान हुनुहुन्छ, तपाईँ मेरो उद्धारक हुनुहुन्छ, यो चाहिँ महत्त्वपूर्ण। त्यही कारणले गर्दा हाम्रो जीवनमा एउटा खण्डलाई पढौँ होइन, दोस्रो कुरा दुई पाँचको चौध हामीलाई धेरैचोटि हामीले पढेको पनि हो यो खण्डलाई हामी अलिकति होइन, दोस्रो कुरा थिए पाँचको चौध, किनकि ख्रिस्टको प्रेमले हामीलाई विवश पार्दछ। ख्रिस्टको प्रेमले होइन, अघि हामीले पास्टर गणेशबाट सुन्यौँ कि एउटै कारणले हामी यहाँ छौँ, त्यही ख्रिस्टको प्रेमको कारणले होइन। परमेश्वरले आदमलाई खोज्नुभयो त्यही ख्रिस्टको प्रेमको, त्यो परमेश्वरले प्रेम गर्नुहुन्छ संसारलाई, यस्तो प्रेम गर्नुहुन्छ, याद गर्नुहोस् यो प्रेमलाई। त्यस कारण त्यो प्रेम जब त्यसको गहिराईलाई, त्यसको सत्यतालाई, त्यसको अझै बढी गहिराईलाई जब हामी बुझ्छौँ नि अनि हामी विवश हुन्छौँ, वाह परमेश्वर तपाईँको प्रेमले। अनि यहाँ यसै गरी योहन्नाले पहिलो योहन्ना चारको आठमा के भन्छन् भने प्रेममा डर हुँदैन, चारको अठारमा प्रेममा डर हुँदैन। सुन्नुहोस् है, मैले धेरै हप्तादेखि नै डरको विषयमा यहाँ प्रचार गरिरहेको थिएँ अनि यहाँ चाहिँ पहिलो यो नाचारको अठार पदले के भन्छ, प्रेममा डर हुँदैन। यदि विचार गरौँ, याद गर्नुहोस् परमेश्वरमा कुनै पनि कुरा असम्भव हुँदैन, परमेश्वर प्रेम हुनुहुन्छ। जब हामी त्यो प्रेमले जब हामी विवश पार्छ, प्रेमले जब हाम्रो जीवनमा काम गर्छ नि हामी के गर्दैनौँ, हामी डराउँदैनौँ। प्रेम महत्त्वपूर्ण कुरा हो अनि यो डरलाई हटाउने महत्त्वपूर्ण परमेश्वर हुनुहुन्छ होइन। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो होइन, हामी विचार गरौँ याद, परमेश्वरले संसारलाई, त्यही कारणले आज हामी यहाँ छौँ, उहाँको प्रेमको कारणले यहाँ छौँ हामी।
हाम्रो कारणले कहिलेकाहीँ भन्न सक्छौँ, धेरै मानिसहरूले भन्छन् मैले धेरै दुःख गरेँ क्रिस्चियन जीवनमा, यो चाहिँ बेकारको दुःख हो, किनभने त्यो दुःखले केही मूल्याङ्कन हुँदैन, त्यो दुःखलाई केही दुःखै होइन, होइन उहाँले गर्नुभएको कारणले हामी यहाँ छौँ। याद गर्छौँ उहाँको सामर्थ्य, उहाँको प्रेमलाई जब हामी गहिरो अर्थमा बुझ्छौँ अनि हामी विचार गर्न थाल्छौँ, वाह परमेश्वर तपाईँको यो महान प्रेम, तपाईँको यो महानता होइन, म केही होइन तपाईँको प्रेमलाई। त्यस कारणले परमेश्वरले संसारलाई प्रेम गर्नुभयो होइन, हामीले यो न तिनको स्वर धेरै उहाँको उद्देश्य के थियो त, हामीले प्रेममा डर हुँदैन, डरले मान्छे डराउँछ, मृत्युको पासमा पर्छ, तर प्रेममा डर हुँदैन, प्रेमले हामीलाई विवश बनाउँछ। याद गर्नुहोस् यी शब्दहरूलाई विचार गरौँ हामी आज, यी शब्दहरूलाई सोचौँ हामी होइन, यी कुराहरूलाई हामीले विचार गरौँ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो अनि हामी रोमी 8:15 देख्छौँ, बन्धनको आत्मा हामीले पाएका छैनौँ। बन्धनको मतलब हामीलाई प्रेमले हामीलाई स्वतन्त्र तुलाउँछ, हामी प्रेमद्वारा स्वतन्त्र छौँ, हामी बन्धनमा छैनौँ। सुन्नुहोस् है, यसलाई किन ध्यान दिउँ भने, याद गर्छु बन्धन गर्ने काम, हामीलाई बन्धनमा बनाउने काम, हामीलाई अस्थिरोमा बनाउने काम, यी सबै काम परमेश्वरका होइनन्। परमेश्वरले त हामीलाई ती बन्धनबाट येशु ख्रिस्टले क्रुसमा मरेर हाम्रा सबै बन्धनबाट छुटकारा दिनुभएको छ। त्यस कारणले हामीले बन्धनका आत्मा पाएका छैनौँ, हामीले छुटकारा पाएका छौँ त्यो प्रेमको कारणले, अनि त्यही प्रेमले हामीलाई विवश बनाउँछ, त्यही प्रेमले हामीलाई चाहिँ विवश बनाउँछ, वाह हो। त्यस कारणले हामी विचार गरौँ न त्यो परमेश्वरको प्रेमलाई एकछिन सोचौँ। प्रेममा डर हुँदैन, सुन्नुहोस् है, प्रेममा डर हुँदैन। हामी कहाँ कतिखेर डराउँछौँ, हाम्रो जीवनमा कतिखेर डर आउँछ, कहिले हामीले डरले प्रत्येक पाइला पछि हामी डराउँछौँ, प्रत्येक पाइला पछि हाम्रो हामीलाई च्यालेन्ज छ भनौँ न, चुनौती छ हाम्रो जीवनमा। तर बाइबलले भन्छ प्रेमले मलाई विवश बनाउँछ, प्रेममा डर हुँदैन। याद गर्नुहोस् प्रेमले मलाई विवश बनाउँछ, प्रेममा डर हुँदैन। यो कुरालाई ध्यान दियो होइन हामीलाई। त्यस कारणले यहाँ हामीले धेरैचोटि हेरेछौँ कि येशूको पुस्तक 8:1 हामी हेऱ्यौँ भने 6 यरिहोको पर्खाल अनि उनीहरूले घुमेका थिए 7 होइन, घुमेका थिए, ढल्यो पुरा त्यो यरिहोका मानिसहरूलाई विजय भयो। तर परमेश्वरले के भन्नुभयो है, तिम्रो कारणले होइन यो पर्खाल ढलेको, तिमीले विचार गर। त्यस कारण त्यहाँ भएका कुनै पनि कुरा तिमीले त्यसको चाहिँ भनौँ न अधिकार नगर, त्यहाँ भएका कुराहरूलाई नलिऊ। त्यहाँ भएका कुरालाई भन्दाखेरि भन्नु केही मानिसहरूले के गरे, त्यहाँबाट केही कुरा राखे। यही सहर 7 आक्रमण गर्न जाँदा के भयो, थोरै थिए उनीहरू, तर पनि उनीहरू त्यो आक्रमण गर्ने यहीका मानिसहरूले विजयी भए। अनि 8 परमेश्वरले भन्नु त्यो आकानले पाप गर्यो होइन, त्यो सोचले उसले प्रेमलाई बिर्स्यो, परमेश्वरको अनुग्रहलाई बिर्स्यो, उसले केही कुरा आफ्नो तर्फबाट होइन, एउटा मेरो हक, मैले यो हामीले जितेका हौँ केही कुरा राख्नुपर्छ, उनीहरू हारे। अनि 8:1 परमेश्वरले भन्नु फेरि भन्नु जाओ, तिमीहरू होइन जाओ, परमेश्वर प्रेम, प्रेममा डर हुँदैन, जाओ तिमीहरू विजय हुन्छ। अनि 8:1 चाहिँ नडरा जाऊ भनेर परमेश्वरले भन्नुभयो। त्यसपछि ती डरहरू सबै गए, इजरायलहरूले चाहिँ होइन, आकालले पाप गर्दा ठुलो डर आयो, ठुलो डर थियो इजरायलीको बिचमा, यति ठुलो डर थियो उनीहरूको बिचमा। त्यस कारणले 8:1 त्यही भन्छ होइन, डरलाई नडरा जाऊ। अनि यसै गरी अब्राहमलाई 15:1 परमेश्वरले प्रतिज्ञा गर्दा हे अब्राहम नडराऊ, प्रेममा डर हुँदैन, परमेश्वरमा डर हुँदैन, तिमी जा, वाह। याद गर्नुहोस् त यी कुराहरूलाई। त्यस कारणले हाम्रो जीवनको यात्रामा हामीले भनिहाल्यौँ, यो अघि हरि भाइले पनि भन्नुभयो भने हाम्रो यो जीवन खरबौँ वर्षको जीवन होइन, यो जीवन परमेश्वरको अनुग्रहद्वारा प्राप्त गरेको जीवन हो, यो जीवन अनन्त जीवन हो, परमेश्वरको कृपाद्वारा अनुग्रहद्वारा प्राप्त गरेको जीवन हो। त्यस कारणले यसमा डर हुँदैन हामीसँग, नडरा,
तिमी आफ्नो आफ्नो यात्रामा, आफ्नो सबै कुरामा, यो यात्रामा कहिलेकाहीँ हाम्रो जीवनमा हामी यस संसारमा छौँ अनि शरीर पनि छ हामीसँग अनि शैतान पनि हामीसँग हाम्रो नजिकै छ। यी तिनवटै कुराले चाहिँ हामीलाई डरमा पार्छ, डरमा पार्छ हरेक समयमा। हामी धेरै कुराहरूमा डराउँछौँ, मेरो भविष्य के हुने हो, मेरो परिवार कहाँ हुने हो, म भोलि त्यहाँसँग जानलाई के पर्ने, यो यो चाहिँ आइरहेको छ शरीरले अनि हामीलाई घसघचाउँछ है है अनि हामीलाई डर लाग्छ। तर बाइबलले भन्छ प्रेममा डर हुँदैन, परमेश्वरमा डर हुँदैन, अनि त्यही प्रेमले हामीलाई विवश पाउँछ। अनि हामी परमेश्वरको प्रेम पत्र भनेर बाइबललाई भन्छौँ है। परमेश्वरले हामीसँग बोल्नुभएको छ, उहाँले उहाँले प्रेम प्रकट गर्नुभएको छ। मतलब उहाँको प्रेम पत्रको उद्देश्य के हो त भन्दा तिमीहरूले परमेश्वरको प्रेम अर्थात् परमेश्वरलाई जान, परमेश्वरको सत्यतालाई विचार गर। परमेश्वर प्रेम हुनुहुन्छ होइन? अघि हामीले सुन्यो नि, हामी कहिलेकाहीँ हामीले सोच्छौँ हामी गयौँ होइन होइन, पत्रुसलाई के अरे परमेश्वरले के अरे कर्णलेसले परमेश्वरलाई खोजेका होइन, परमेश्वर जानुभएको। हामीले पनि परमेश्वरलाई खोजेका थिएनौँ, हाम्रो जीवनलाई हेरौँ, उहाँ प्रेम हुनुहुन्थ्यो। रोमी 5:8 हामी पापी छँदै ख्रिस्ट हाम्रो लागि मर्नुभएको मतलब के हो? हामी दुष्ट काम नलाग्ने हुँदै उहाँले हामीलाई खोज्नुभयो, प्रेममा डर हुँदैन, उहाँले उहाँले हामीलाई खोज्नुभयो। सुन्नुहोस् है, यसलाई हामी ध्यान दिउँ होइन। त्यस कारणले विश्वासी चाहिँ संसारिक समस्याको बारेमा चिन्ता नलिनु, संसारिक कुराहरूमा विश्वासीले प्रेमलाई जानेको कारणले, परमेश्वरको अनुग्रहलाई थाहा गरेको कारणले, परमेश्वरको त्यो सत्यतालाई जानेको कारणले चाहिँ त तिमीहरू फिक्री नगर। प्रभु येशूले एकदमै राम्रो किसिमको उदाहरण दिनुभएको छ, त्यो घरिघरि त्यो कुरालाई गहिरो रूपमा पढ्यौँ भने हामीले साँच्ची नै त्यसलाई हामी ध्यान गरौँ त। धेरैचोटि मैले यहाँबाट भनेको पनि छु, मत्ती 6:25-33 प्रभु येशूले आफ्ना चेलाहरूलाई के भन्नुभयो, के खाउँला, के लाउँला र के पहिराउँला। मतलब यी कुराले, तिनवटा कुराले के कुरालाई विचार गर्छ भन्दा हाम्रो जीवनमा चाहिने सम्पूर्ण आवश्यकताहरू को बारेमा हामी नसोच तिमीहरूले, त्यो तिमीहरूको सोच होइन, त्यो तिमीहरूले नसोच, त्यो मलाई थाहा छ तिमीहरूलाई होइन। तपाईँ हाम्रो विषयमा जस्तै अघि हामीले सुनिहाल्यो, पास्टर गणेशले बताउनु भयो कि परमेश्वर हामीलाई आदम र हब्बालाई खोज्न आउन, उनीहरू त लुकेका थिए, उनीहरू त डराएका थिए, तर खोज्न परमेश्वर आउनु, तपाईँको र मेरो वास्ता गर्नुहुन्छ परमेश्वरले, वास्ता मात्र होइन उहाँले गर्नुभएको महान कार्यलाई विचार गरौँ। यहाँबाट भन्नुहोस् दाउदलाई परमेश्वरले खोज्नु, कति ठाउँमा असफल भए दाउद, तर पनि परमेश्वरले हरेक ठाउँमा दाउद दाउदको साथमा हुनुहुन्थ्यो, दाउदलाई खोज्नु भयो। तपाईँ र मलाई विचार गरौँ, हाम्रो जीवनमा हरेक पक्षमा विचार गरौँ, परमेश्वरले हामीलाई वास्ता गर्छ, त्यो प्रेमले हामीलाई वास्ता गर्छ। त्यस कारणले गर्दा कहिलेकाहीँ यो डर उत्पन्न, क्रिस्चियन जीवनमा डर उत्पन्न हुन्छ, हामी डराउन थाल्छौँ। भौतिक कुरालाई हेर, शारीरिक कुरा, आत्मिक कुरादेखि डर हुँदैन, शारीरिक कुरा हेर्न थाल्छ, शरीरका कुराहरूलाई विचार गर्न थाल्छ। हामीलाई आत्मिक कुरामा त हो त परमेश्वर तपाईँलाई थाहा छ आत्मिक त, तर शरीर पनि त छ नि होइन प्रियहरू। परमेश्वरले हामी शरीरका कुरा हेरेपछि हामीलाई डर उत्पन्न हुन्छ, शरीरका कुरा। त्यस कारणले परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुभएको छ हामीलाई सहयोग गर्न, सहायता गर्न, नडरा भन्नको लागि हामीसँग पवित्र आत्मा परमेश्वर विश्वासीको सामु हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ विश्वासीहरू चाहिँ के हुन्छ, मैले तपाईँलाई भने कि समस्याको बारेमा चिन्ता नगर, आफ्ना दैनिक जीवनका बारेमा। येशू ख्रीष्टले त प्रार्थनामा मत्ती 9:9 उहाँले के अरे 6:9 उहाँले के अरे 9:9 प्रार्थना 6:6 प्रार्थना, त्यो प्रार्थनाको कुरा 6:9 मैले कन्फ्युज भएँ, जे जे भयो तपाईँले शान्ति बुझ्नुभयो कि उहाँ प्रार्थना गर्दा उहाँले के भन्नुभयो भने आज दिनभरिको भोजन मलाई दिनुहोस्, उहाँले अरू कुनै कुरा कुरा भोलिको फिक्री नगर आज बास, किनभने परमेश्वरको प्रेमले हामीलाई विवश बनाउँछ, उहाँको सत्यता, उहाँको
संसारिक समस्याको बारेमा चिन्ता नलिनु होइन, तर पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर। वा हो यो कुरालाई, यो शब्दलाई विचार गर, प्रेमले त्यो भन्छ, उहाँको राज्य र धार्मिकता विचार गर, उहाँको प्रेमलाई जान, उहाँको प्रेमलाई विचार गर तिमी। त्यति मात्रै हो, तिमीले गर्नु पर्दैन केही कुरो। म जहिले पनि धेरैचोटि भन्छु, हामी धेरै गर्न खोज्छौँ केही चर्चका मान्छेले, परमेश्वरको लागि गरौँ गरौँ, तपाईँको आवश्यकता छैन परमेश्वरलाई, परमेश्वरले तपाईँलाई काम गर्न, तपाईँमा काम गर्न दिनुहोस्, उहाँको कामलाई जान्नुहोस्, उहाँले गर्नुभएका महान प्रेमलाई जानु। हामी जब हामी यी कुराहरूलाई जान्दछौँ नि, त्यसपछि हामी भन्छौँ होइन, हिब्रू 13 6 के भन्छ, प्रभु मेरो सहायक हुन्छ म डराउने छैन। वा प्रभु मेरो सहायक हुन्छ म किन डराउँछु, म डराउँदिन। अनि ख्रिस्टको प्रेम होइन, याद गर्नु रोमी 8:32, ख्रिस्ट हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुनसक्छ, प्रेम हाम्रो पक्षमा छ भने हाम्रो विरुद्धमा के हुनसक्छ होइन। उहाँले आफ्नो प्रेम यसैमा देखाउनु भयो कि हामी पापी छौँ, ख्रिस्ट हाम्रो लागि मर्नुभयो, रोमी 5:8 हामी सुरक्षित छौँ, हामी सुरक्षित छौँ। यो कुरा महत्त्व के कारणले, प्रेमको कारणले। त्यस कारणले शरीरको कुराहरू, यी भौतिक कुराहरू, यी सांसारिक कुराहरू होइन, ख्रिस्टको प्रेमलाई बुझ, ख्रिस्टको प्रेमलाई जान होइन। हामी ख्रिस्टमा बसालिएका छौँ, एफिसी 2:6, हाम्रो नागरिकता स्वर्गमा छ, फिलिपी 3:20, र हाम्रो हामीलाई ए 2 Corinthians 5:1-4 हेऱ्यो भने, किनकि हामी जान्छौँ यो डेरारूपी हाम्रो पृथ्वी घर ढल्यो भने पनि, ढल्यो भने स्वर्गमा हामीले सदा रहिरहने परमेश्वरबाटको भवन पाउँछौँ। वाओ, यहाँ समस्या भयो, यो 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 डेरारूपी यो पृथ्वीको यो शरीर नाश भएर केही पनि फर्क हुँदैन, हामी स्वर्गमा उहाँको भवन पाउनेछौँ। त्यस कारणले गर्दाखेरि यी साधारण यी साधारण कुरातिर ध्यान दिएर चिन्ता गर्ने विषयका कुराहरूलाई छोडौँ, र परमेश्वरले गर्नुभएको प्रेमलाई, परमेश्वरको अनुग्रहलाई, त्यही कुरा भन्दछ नानी। त्यसपछि हामी हेऱ्यो भने यहाँ के देख्छौँ, विश्वासी विश्वासद्वारा हिँड्छौँ, हामी के कहाँ देख्न सक्छौँ होइन, हामी देख्न सक्छौँ 2 Corinthians 5:7, हामी विश्वासद्वारा हिँड्छौँ, मतलब उहाँको प्रेमलाई जब जान्छौँ, हामी विश्वासद्वारा, हाम्रो पाइला विश्वासद्वारा हिँड्छौँ, हरेक कुरामा परमेश्वर सामर्थ्यवान हुनुहुन्छ, उहाँ प्रेम हुनुहुन्छ, उहाँमा कुनै पनि कुरा असम्भव छैन, कुनै पनि कुराले मलाई ख्रिस्टको प्रेमबाट अलग गर्न सक्छ, विश्वास गर्छु परमेश्वरले मलाई चङ्गाई दिनुभएको छ, दिनुहुनेछ होइन, दिनुभएको छ, त्यस कारणले म छुटकारा पाएको, चङ्गाई पाएको मानिस हुँ, सारा बन्धनबाट यीशु ख्रिस्टले छुटकारा दिएर मलाई त्यो अन्धकारको राज्यबाट ज्योतिको राज्यमा ल्याउनु भएको छ। वाओ, यो प्रेमलाई विचार। धेरै मान्छेहरूले परमेश्वरसँग यही भन्छ नि, परमेश्वरले मेरो प्रार्थना, यी प्रार्थना सुन्नु भएन, तपाईँको प्रार्थना नसुन्नुहुन्छ, उहाँ प्रेम हुनुहुन्छ, तपाईँलाई वास्ता गर्नुहुन्छ, उहाँ प्रेम हुनुहुन्छ, तपाईँलाई डर छैन किनकि हामीले परमेश्वरलाई चिनेका छौँ। यो महत्त्वपूर्ण कुरा, यसलाई विचार गरौँ होइन, यसलाई जान। त्यसपछि हामी हाम्रो कुरा पावलले के भन्दैछन् 2 Corinthians 5:9 भने, यसकारण चाहे शरीरमा रहौँ या नरहौँ, उहाँको निम्ति ग्रहण योग्य बनिने प्रयत्न गर्दछौँ, या शरीरमा रहौँ नरहौँ, र हामी उहाँको निम्ति ग्रहण योग्य रहने, उहाँको महिमा गर्ने कुरा। याद गर्नुहोस्, तपाईँले महिमा गरे पनि नगरे पनि हामीलाई परमेश्वरले सृष्टि गर्नुभएको उद्देश्य नै यही हो। मानिसलाई आज यो पृथ्वीमा मलाई किन दिनुभयो, खान पिउन एक दिन मर्नको लागि होइन, उहाँलाई जानेर उहाँको सामर्थ्यलाई उहाँलाई धन्यवाद चढाउनुको लागि परमेश्वरले मलाई ल्याउनु भयो। त्यत्तिकै यो पृथ्वीमा नाम कमाउनको लागि ल्याउनु भएको होइन, धेरै मान्छेले नाउँ कमाएर ठुलो मान्छे बन्ने प्रयत्न गर्छ, त्यसको लागि ल्याउनु भएको होइन, प्रयोग उहाँको महिमा गर्नुको लागि, उहाँको जुन महान उद्देश्य हराएकोलाई खोज्न र आउनुभएको छ, यो उद्देश्यमा सहभागी हुनुको लागि हामीले त मुक्ति पायौँ, उहाँ यो प्रेमलाई मानिसहरूको बिचमा जान्नको लागि पठाउनु भएको। त्यसपछि हाम्रो कामको होइन, हाम्रो कामको तपाईँले 2 Corinthians 5:9-10 हेऱ्यो भनेदेखि हामीलाई परमेश्वरले यसको प्रतिफल दिनुहुनेछ,
के हो प्रतिफल भनेको? मतलब जो जो हामीले जुन काम गरेका छौँ हाम्रो न्याय परमेश्वरले गर्नुहुन्छ। न्यायको मतलब के हो? हाम्रो मूल्याङ्कन गर्नुहुन्छ। हामीले परमेश्वरको प्रेमलाई कुन रूपमा जान्यौँ? प्रेम परमेश्वर हुन्छ, हामीले कसरी परमेश्वरलाई चिन्यौँ? त्यसको मूल्याङ्कन गर्नुहुनेछ र हामीलाई पुरस्कार दिनुहुन्छ, स्याबास भन्नुहुनेछ। याद गर्नुहोस्, यी कुराहरूले हामीलाई चाहिँ परमेश्वरको प्रेमको गहिराईको सत्यतामा जान अझै महत्त्वपूर्ण कुरा गर्छ। अनि आज मैले तपाईँहरूसँग भन्न खोजेको कुरा चाहिँ हामी दोस्रो कोरन्थी, अनि त्यस कारण त्यही कुरामा दोस्रो कोरन्थी 5:14 पदमा ख्रिस्टको प्रेमले मलाई विवश बनाउँछ, बाध्य बनाउँछ। वाह, तपाईँको प्रेम, वाह, परमेश्वर प्रेममा डर छैन। त्यस कारण विश्वासी जीवन डराउँदैन, विश्वासी जीवन नयाँ सृष्टि हो। दोस्रो कोरन्थी 5:17 नयाँ सृष्टि हो। हामीसँग ख्रिस्टको प्रेम छ, हामीसँग ख्रिस्टको उपस्थिति छ, हामीसँग परमेश्वरको सहायता छ। त्यस कारणले मैले तपाईँहरूसँग प्रस्तुत गर्न खोजेकै त्यही हो कि ख्रिस्टको प्रेमले मलाई विवश बनाउँछ, प्रेममा डर हुँदैन, परमेश्वरमा सम्पूर्ण कुराको स्रोत हामीसँग छ। त्यस कारणले हामी मण्डली आउँछौँ, त्यस कारणले हामी परमेश्वरको अगाडि हाम्रो प्रार्थना राख्छौँ, त्यस कारणले हामी परमेश्वरसँग हाम्रो मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरबाट आउँछ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ भने मेरो विरुद्धमा को हुन सक्छ? मलाई परमेश्वरले सबै कुरा मेरो मलाई कुनै पनि खाँचो हुँदैन। याद गर्छ, प्रेममा डर हुँदैन। शारीरिक कुराहरू डराउँछौँ हामी, शरीरमा हामी चिन्ता गर्छौँ, तर प्रेममा डर हुँदैन। आमेन। मैले आज तपाईँलाई भन्नु छ, प्रेममा डर हुँदैन, नडराउँ। वा, परमेश्वरमा डर छैन, हामी रमाउँछौँ, खुसी हुन्छौँ। हुन्छ, आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, जय जयकार गर्दछौँ। परमेश्वर पिता, तपाईँको प्रेमको लागि, तपाईँको अनुग्रहको लागि, तपाईँले क्रुसमा हाम्रो पापको ज्यालातिर छुटकारा दिनुभएको लागि धन्यवाद परमेश्वर। साँच्चै तपाईँको त्यो महान प्रेमलाई हामी सम्झन्छौँ, महान अनुग्रहलाई हामी सम्झन्छौँ। तपाईँको सबै कुराको लागि धन्यवाद चढाउँदै आजको दिन दिनुभएका सबै कुराको लागि धन्यवाद। आजको सङ्गतिमा तपाईँ हाम्रो साथमा हुनुभएको लागि धन्यवाद। हामी जतिजना हाम्रो बन्धनमा छौँ, प्रभु तपाईँले हाम्रो बन्धनलाई तोड्नु भएको छ, हामीलाई स्वतन्त्र तुलाउनु भएको छ, हामीलाई तपाईँको त्यो प्रेमले विवश बनाउँछ। प्रभु, हामी तपाईँको महिमाको लागि अगाडि बढ्नलाई सहायता गर्नुहोस्, हाम्रो साथमा हुनुहोस्, हामीलाई अगुवाई गर्नुहोस्, हामीलाई आशिष दिनुहोस्। परमेश्वर पिता, तपाईँको उपस्थिति हाम्रो साथमा सधैँ रहन सकोस्। तपाईँले हामीलाई अगुवाई गर्नुभएको लागि धन्यवाद। हाम्रो सम्पूर्ण प्राणात्मा शरीरलाई तपाईँको हातमा राख्दछौँ, हामीलाई लिनुहोस्। हाम्रो बेटीलाई तपाईँको हातमा राख्दछौँ, सबै कुरा मिलेर तपाईँको महिमा गर्ने कुरामा हामीलाई अगुवाई गर्नुहोस्। धन्यवाद आजको सङ्गति र सबै कुराको लागि। प्रभु, यसपछि हुने दिदीबहिनी सङ्गतिलाई आशिष दिनुहोस् र तपाईँको महिमाको लागि डराउनुहोस्। धन्यवाद सबै कुराको लागि माग्छौँ ख्रिस्ट यसको नाममा। आमेन। जय मसीह।